Yo, assalamualaikum. This is your Masla Beauty Channel TalkingTube, and this is me, Imran. So, ma feri yota naya video le ra isai gosu ra yo video hami sabhi jana student SE diye ra athawa plus two ko exam dine bhanera basiranu bhacha ra tespachi ke padhne kasto garne bhanera sochdai hunucha bhane chai waharuko lagi ekdam important ra informative video hun gairheko cha yo. So tapaiharu please yo video lai antyasamma hernu hola. Yadi tapaiharuko kaam lagne chaina bhane tapaiharuko sathi ma avashya nai kaam lagne cha. So please tapaiharuko sathi ma yo video lai share garidinu hola ra yo video ke ko barema cha bhane chai tapaiharule thaha paunu bhayo hola. Nursing ko barema cha या सबै जना किन भने भने चाहिँ अहिले यस्तो ट्रेन्ड आको छ कि हामी केटा मान्छेले पनि नर्सिङ पढ्न पाउँछ हो केटा मान्छेले पनि नर्सिङ पढ्न पाउँछ अब केटी मान्छेले त जहिले पढि नै राखेको थियो हैन नर्सिङ पढ्नलाई के केको क्राइटेरिया छ कुन सब्जेक्टमा कति ल्याउनु पर्यो कति जीपीए चाहियो ओभरअल कति जीपीएहरु चाहिन्छ त्यो सबै कुराहरु म अहिले यहाँ डिस्कसन गर्न गइरहेको छु सो प्लिज भिडियोलाई अन्त्यसम्म हेर्नु होला र यो भिडियो तपाईहरुको लागि छैन भने प्लिज तपाईहरुको साथीमा अवश्य चाहिने नै हुन्छ सो तपाईहरु आफ्नो साथीमा शेयर गर्दिनु होला र उहाँहरुलाई हेल्प गर्दिनु होला एउटा डिसिजन लिनलाई र हरेक कुराहरु इम्प्रुभेसन नर्सिङ भनेको चाहिँ के हो भनेर चाहिँ म तपाईहरुलाई भन्दिन अब तपाईहरुलाई सबैलाई थाहा भएकै कुरा हो हाम्रो टेरिसा जीलाई सबैजनालाई चिन्नुहुन्छ होला उहाँलाई उहाँको जीवनी पढ्नु भएको छ होला उहाँको हरेक कुराहरू थाहा पाउनु भएको छ होला हैन अनि अभियसली नर्सिङ पढ्ने सोर्स बनाउँदै हुनुहुन्छ भने तपाईहरुलाई थाहा भएको कुरा हो सो म त्यो कुराकानी गर्दिन अनि त्यसको लागि चाहिँ के चाहिन्छ कति जीपीए चाहिन्छ कति ग्रेड चाहिन्छ त्यो चाहिँ म भन्छु अब नर्सिङमा दुईवटा पार्टो छ हैन तपाईले एसएलसी पछि पनि नर्सिङ गर्न सक्नुहुन्छ अनि प्लस 2 पछि पनि नर्सिङ गर्न सक्नुहुन्छ एसएलसी पछि नर्सिङ गर्ने चाहिँ पीसीएल नर्सिङ हुन जान्छ र प्लस 2 पछि पढ्ने नर्सिङलाई चाहिँ तपाईले बीएससी नर्सिङ भनिन्छ हैन सो एसएलसी पछि पढ्दाखेरिको नर्सिङमा कति जीपीए चाहिन्छ एसएलसीमा कुन सब्जेक्टमा र प्लस 2 पछि कति के चाहिन्छ भनेर म एकै गरी भन्छु सो प्लिज ध्यान दिएर सुन्नु होला एसएलसी पछि नर्सिङ पढ्दाखेरि पीसीएल नर्सिङ भनिन्छ र पीसीएल नर्सिङ पढ्नलाई तपाईले ओभरअल जीपीए भनेको चाहिँ तपाईलाई 2 चाहिन्छ मिनिमम 2 चाहिन्छ त्यो भन्दा बढी भएन नि पढ्न पाउँछ के नो प्रब्लम तर त्यो भन्दा कम भयो भने पढ्न पाउनु भएन तर सब्जेक्ट वाइज पनि भन्नु पर्दाखेरि चाहिँ तपाईलाई इंग्लिश साइन्स म्याथ मा चाहिँ मिनिमम सी चाहिन्छ सी ग्रेड चाहिन्छ तपाईले सी छ म्याथमा साइन्समा इंग्लिशमा सी आको छ र 2.0 जीपीए छ भने तपाईले पीसीएल नर्सिङ पढ्न सक्नुहुन्छ तपाईले थाहा भएको कुरा हो कि अब रिजल्ट पनि आउने बेला भएको छ हैन रिजल्टको लागि अलि ढिलो भइराछ त्यो अब सरकारी विभागमा अलिकति टेक्निकल प्रब्लमले गर्दाखेरि रिजल्ट ढिलो भएको छ र तत्कालिन अहिले समस्या भएको कारणले गर्दाखेरि अहिले जुन समस्या बढिरहेको छ त्यो समस्याले गर्दा पनि रिजल्ट ढिलो भइरहेको छ सो प्लिज तपाईहरु नातिनु अनि यो कुराहरु जानकारी लिइ आफ्नो र रिजल्ट आएपछि तपाईहरु आफ्नो आफ्नो सोचेको आफ्नो रोजेको बाटोमा मजाले पढ्न सक्नुहुन्छ हिन्न सक्नुहुन्छ र कलेजहरु पनि मजाले आफ्नो तरिकाले खोज्न सक्नुहुन्छ हैन सो अब अर्को कुरा चाहिँ प्लस 2 पछि एससी नर्सिङ जोइन गर्नको लागि तपाईहरुले कति जीपीए चाहिन्छ भनेर चाहिँ भन्नु पर्दाखेरि चाहिँ सो प्लस 2 पछि पढ्न गएपछि तपाईले युनिभर्सिटी लेभलमा पढ्नु पर्ने हुन्छ र युनिभर्सिटी हाम्रो देशमा टन्नै छ युनिभर्सिटी तपाईलाई थाहा भएको कुरा हो हैन अनि कुन-कुन युनिभर्सिटीले नर्सिङ पढाउँछन् भन्ने पनि कुनैले पढाउँछ कुनैले पढाउँदैन भन्ने कुरा हो हैन अनि अब त्यो युनिभर्सिटीहरुमा डिफरेंट डिफरेंट युनिभर्सिटीको डिफरेंट डिफरेंट क्राइटेरिया छ तर ओभरअल एज अ सेम नै छ हैन तर त्यही हो अब टियुको अब हाम्रो मेन टियुको भन्नु पर्दाखेरि एग्रीगेटमा तपाईले 50% चाहिएको हुन्छ र इन्टरमिडिएट लेभलको एग्जामहरुमा चाहिँ तपाईले पनि 50% सब्जेक्ट वाइज नै चाहिएको हुन्छ अलिकति टफ हुन जान्छ तर पीयूको आधारमा हेर्दाखेरि पोखरा युनिभर्सिटीको आधारमा हेर्दाखेरि चाहिँ सी प्लस चाहिँ पीसीबी फिजिक्स केमिस्ट्री बायोलोजीमा चाहिँ सी प्लस चाहिएको हुन्छ र अरु सब्जेक्टमा तपाईलाई सी चाहिएको हुन्छ अनि मात्र तपाईले पोखरा युनिभर्सिटीमा बीएससी नर्सिङ जोइन गर्न सक्नुहुन्छ लगभग सी प्लस सम्म तपाईले सबैमा अचीभ गर्न सक्नुहुन्छ छ भने चाहिँ तपाईले बीएससी नर्सिङ जोइन गर्न सक्नुहुन्छ र मजाले आफ्नो बाटो रोज्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ सो आजको लागि यति नै भन्न चाहन्छु र म अर्को कुरा के भन्न गइरहेको छु भने प्लिज तपाईहरु आफ्नो बारेमा अब तपाईहरु कुन पढ्न चाहनुहुन्छ तपाईहरुले अब इन्जिनियरिङ पढ्दाखेरि के चाहिन्छ मेडिकल पढ्दाखेरि कुन कहाँ के कस्तो त्यो कुराहरुमा पनि म भिडियो बनाउन खोजिरहेको छु सो तपाईहरुलाई कुन चाहिएको छ कस्तो चाहिएको छ किनभने तपाईहरुले हेर्ने हो तपाईहरुको इच्छा अनुसार मैले भिडियो बनाउने हो सो प्लिज तपाईहरु कमेन्ट गर्दिनु होला केको बारेमा नेक्स्ट भिडियो बनाइदिम भनेर
होइन अनि यो भिडियो चाहिँ तपाईँहरूको लागि छ भने छ छैन भने प्लिज तपाईँहरूको साथीमा सेयर गरिदिनु होला र मलाई सब्सक्राइब गरिदिनु होला अनि अझ धेरै माया गरिदिनु है अनि त्यही हो अरू भिडियोहरूमा पनि भेट हुने नै छ हाम्रो त्यतिखेरको लागि हस् त बाई बाई हेभ अ नाइस डे टेक केयर स्टे सेफ स्टे हेल्दी खुदा हाफिज